आजबाट हामी फ्लुइडको च्याप्टर 3 हाइड्रोस्ट्याटिकको बारेमा कुरा गर्छौँ। हाइड्रो भनेको पानी, स्ट्याटिक भनेको रेस्ट हैन। सो हाम्रो पानी रेस्ट अवस्थामा हुँदाखेरि चाहिँ यसले कस्तो क्यारेक्टरिस्टिक देखाउँछ, यसको बिहेभियरहरू हामी स्टडी गर्ने भनेको हाइड्रोस्ट्याटिकमा हो। भनेको यसको हामीले प्रेसर क्याल्कुलेसन गर्ने, फोर्स क्याल्कुलेसन चाहिँ हामी गर्छौँ। रेस्ट अवस्थामा चाहिँ यसले चाहिँ कति फोर्स दिन्छ, कति प्रेसर दिन्छ भनेर हामी चाहिँ हाइड्रोस्ट्याटिकमा चाहिँ हेर्ने गर्छौँ। इन्टेन्सिटी अफ प्रेसर एन्ड प्रेसर फोर्समा फ्लुइडोस्ट्याटिक इज अ साइन्स व्हिच डिल्स विथ द फ्लुइड क्यारेक्टरिस्टिक एन्ड बिहेभियर हेज बिन स्टडी एट द रेस्ट अवस्थामा पानीको हाम्रो क्यारेक्टरिस्टिक एन्ड बिहेभियर स्टडी गर्ने, फ्लुइडको बिहेभियर स्टडी गर्ने साइन्स भनेको हाम्रो के हो, फ्लुइडोस्ट्याटिक हो। नर्मल फोर्स एक्जर्टेड बाई अ फ्लुइड पर युनिट एरिया अफ द सर्फेस इज कल्ड फ्लुइड प्रेसर और इन्टेन्सिटी अफ द फ्लुइड प्रेसर। हाम्रो फ्लुइड प्रेसर भनेको सिम्पली के भन्दाखेरि प्रेसर भनेको सिम्पली के हो, प्रेसर भनेको हाम्रो फोर्स अपन एरिया हो हैन। सो हाम्रो नर्मल फोर्स एक्जर्टेड बाई अ फ्लुइड पर युनिट एरिया अफ द सर्फेस इज कल्ड के हो, हाम्रो फ्लुइड प्रेसर और इन्टेन्सिटी अफ द फ्लुइड प्रेसर चाहिँ हो। अब प्रेसर डिफ रिलेसन हेर्नको लागि हामी के गर्नु भन्दाखेरि एउटा फ्लुइडको एलिमेन्ट लियौँ एबिसिडी हैन। र के भनौँ भन्दाखेरि यो चाहिँ हाम्रो जुन टप सर्फेस छ हैन। सो टप सर्फेसबाट चाहिँ के छ भन्दाखेरि जेड हाइट तल चाहिँ सरे हैन, जेड हाइट सरे र यसको हाम्रो हाइट चाहिँ कति छ भन्दाखेरि डेल जेड छ भनेर मैले माने भने अब हामीले यसमा फोर्स हेऱ्यौँ भने माथिबाट आउने फोर्स भनेको के हुन्छ, माथिबाट आउने फोर्स भनेको हाम्रो प्रेसर इन्टु डेल ए, यसको एरियालाई हामीले डेल ए भन्यो भने के हुने, हाम्रो प्रेसर इन्टु डेल ए हुने भयो। त्यस्तै तलबाट यसले सपोर्ट गर्ने प्रेसर भनेको के हुन्छ भन्दाखेरि तलबाट हाम्रो रेजिस्ट गर्ने प्रेसर भनेको के हुन्छ, एउटा भनेको पी प्लस के हुन्छ हाम्रो चेन्ज इन प्रेसर इन्टु डेल जेड इन्टु के हुन्छ हाम्रो डेल ए चाहिँ हुन्छ। अब हामी प्रेसर डेप्थ रिलेसनको बारेमा कुरा गरौँ। प्रेसर डेप्थ रिलेसन भनेको के भन्दाखेरि हाम्रो के हुन्छ, प्रेसर इक्वल टु के हुन्छ, रो जीएच हुन्छ। हामीले यही प्रुभ गर्न खोजिरहेका छौँ हैन। यसको लागि हामी के गर्नु भन्दाखेरि हामी एउटा फ्लुइडको एलिमेन्ट ल्याउँ एबिसिडी, जुन चाहिँ हाम्रो माथिको टप सर्फेसबाट जेड इलिभेसन तलपट्टि छ हैन। र यसको डेप्थ भनेको कति छ भन्दाखेरि डेल जेड चाहिँ छ। अब हामीले हेऱ्यौँ भने माथिबाट हाम्रो पी डेल ए लाग्छ र तलबाट हामीलाई के लाग्छ भन्दाखेरि पी प्लस डेल पी अपन डेल जेड इन्टु डेल जेड इन्टु के लाग्छ भन्दाखेरि डेल ए चाहिँ लाग्छ। अब मैले यसको डाइरेक्सनमा हेऱ्यो भने प्रेसर एट एनी पोइन्ट इन अ फ्लुइड एट रेस्ट इज अब्टेन बाई अ हाइड्रोस्ट्याटिक ल। हाइड्रोस्ट्याटिक ल भनेको के हुन्छ भन्दाखेरि द रेट अफ इन्क्रिज अफ द प्रेसर इन अ भर्टिकली डाउनवर्ड डिरेक्सन मस्ट बी इक्वल टु द स्पेसिफिक वेट अफ द फ्लुइड एट द्याट पोइन्ट। भनेको हाम्रो हाइड्रोस्ट्याटिक ल भनेको के भन्दाखेरि इन्क्रिज इन प्रेसर विथ रेस्पेक्ट टु द डेप्थ इज इक्वल टु के हुन्छ हाम्रो स्पेसिफिक वेट एट द्याट पोइन्ट। यो भनेको हाम्रो के हो भन्दाखेरि हाइड्रोस्ट्याटिक ल हो हैन। सो हाम्रो हाइड्रोस्ट्याटिक लबाट हेऱ्यो भने हाम्रो डिपी भनेको के हुने भयो, डिपी भनेको गामा भनेको रोजी इन्टु के हुने भयो, हाम्रो डेलजिट हुने भयो। सो हाम्रो इन्टिग्रेसन गऱ्यो भने हाम्रो के आउँछ भन्दाखेरि पी भनेको हाम्रो के आउँछ, पी भनेको हाम्रो रोजी जेड आउँछ हैन। हामीले ए एक्सप्रेसन चाहिँ निकाल्नु परेको हो। सो हामीले यसको फर्दर रिलेसनमा हेऱ्यो भने कन्सिडर स्मल फ्लुइड एलिमेन्ट एज सोन इन फिगर। लेट डेल ए भनेको हाम्रो के भन्नु भन्दाखेरि क्रस सेक्सन एरिया अफ द एलिमेन्ट भनौँ, डेल जेड भनेको हाइट अफ द फ्लुइड एलिमेन्ट, पी भनेको प्रेसर अन द फेस एबी भयो र जेड भनेको हाम्रो के भन्नुभयो डिस्टेन्स अफ द फ्लुइड एलिमेन्ट फ्रम द फ्री सर्फेस भयो। द फोर्स एक्टिङ अन द फ्लुइड एलिमेन्ट आर प्रेसर फोर्स अन एबी, प्रेसर फोर्स अन एबी भनेको हाम्रो के हुने भयो पी इन्टु डेल ए हुने भयो एन्ड एक्टिङ परपेन्डिकुलर टु द फेस एबी इन द डाउनवर्ड डिरेक्सन। प्रेसर फोर्स अन सिडी भनेको के हुन्छ हाम्रो पी प्लस डेल पी अपन डेल जेड इन्टु के हुने भयो हाम्रो डेल ए हुने भयो एक्टिङ परपेन्डिकुलर टु द फेस सिडी भर्टिकल्ली अपवर्ड डिरेक्सन। वेट अफ द फ्लुइड एलिमेन्ट कता लाग्छ भर्टिकल डाउनवर्ड डिरेक्सन आउँछ। यो भनेको हाम्रो के हुन्छ, वेट भनेको के भन्नु हाम्रो गामा इन्टु भोल्युम हो हैन, गामा इन्टु भोल्युम हो। सो गामा भनेको फेरि के हुन्छ हाम्रो रोजी इन्टु के हुन्छ भोल्युम। सो रोजी इन्टु भोल्युम भनेको हाम्रो के हुन्छ भन्दाखेरि फेरि एरिया इन्टु के हुन्छ हाम्रो डेप्थ हुन्छ हैन। सो हाम्रो वेट अफ द फ्लुइड एलिमेन्ट हेर्न के हुने भयो रोजी डेल ए इन्टु के हुने भयो हाम्रो डेल जेड चाहिँ हुने भयो। सो प्रेसर फोर्स अन द सर्फेस बिसी एन्ड एडिआर इक्वल एन्ड अपोजिट डिरेक्सन। हाम्रो यो बिसी र यतापट्टि लाग्ने फोर्स भनेको त के हुन्छ भन्दाखेरि इक्वल हुन्छ र क्यान्सल आउट हुन्छ किनकि अपोजिट डिरेक्सनमा लागिरहेको छ। फर इक्विलिब्रियम अफ द फ्लुइड एलिमेन्ट हाम्रो के हुने भयो भन्दाखेरि हाम्रो यताबाट लागेको भनेको के हो भन्दाखेरि पी डेल ए हो, यताबाट लागिरहेको भनेको हाम्रो के हो, यताबाट लागिरहेको भनेको हाम्रो पी प्लस डेल पी अपन डेल जेड डेल ए हो र हाम्रो फेरि वेट भनेको भर्टिकल डाउनवर्डतिर लागिरहेको छ। त्यो भनेको हाम्रो के हो, त्यो भनेको हाम्रो रोजी डेल ए डेल जेड हो। सो मैले समेसन एफ वाइ इक्वल टु 0 गऱ्यो भने हाम्रो के हुने भयो भन्दाखेरि र मैले डाउनवर्डलाई पोजिटिभ माने भने हाम्रो के हुने भयो सिम्पली पी डेल ए माइनस के हुने भयो हाम्रो पी प्लस डेल पी अपन डेल जेड इन्टु डेल ए प्लस
रो इन्टु जी इन्टु डेल ए इन्टु डेल जेड इक्वल टु के हुने भयो हाम्रो 0 हुने भयो। सो अब हामीले बाट यहाँ खोल्यौँ भने के हुने भयो हाम्रो पी डेल ए माइनस पी डेल ए माइनस डेल पी अपन डेल जेड इन्टु डेल जेड इन्टु डेल ए प्लस के हुने भयो हाम्रो रो जी डेल ए इन्टु डेल जेड इक्वल टु 0 हुने भयो। सो यहाँबाट अहिले भने हाम्रो यो र यो क्यान्सल आउट भयो। बाँकी भनेको माइनस डिपी अपन डिजेड इन्टु डेल जेड इन्टु डेल ए प्लस के हुने भयो हाम्रो रो जी डेल ए डेल जेड हुने भयो। अब हामीले यसलाई यताबाट ल्याएको भने पोजिटिभ भयो र हाम्रो के भन्दाखेरि हाम्रो डेल जेड र के भयो डेल ए पनि क्यान्सल आउट भयो। सो हामीले बाँकी हेऱ्यो भने हाम्रो के हुने भयो भन्दाखेरि डिपी अपन डिजेड इक्वल टु हाम्रो के आयो रोजी आयो। फेरि रोजी भनेको हाम्रो के हो गामा हो। सो अब हामीले हेऱ्यौँ भने हाम्रो हाइड्रोस्ट्याटिक ल भनेको के थियो भन्दाखेरि हाम्रो चेन्ज इन प्रेसर इन्क्रिज इन प्रेसर हैन विथ रेस्पेक्ट टु डेप्थ इज इक्वल टु हाम्रो के भनेको थियो स्पेसिफिक वेट एट दि द्याट पोइन्ट भनेको थियो। सो हाम्रो के भन्दाखेरि हाइड्रोस्ट्याटिक ल चाहिँ के भयो यहाँबाट चाहिँ प्रुभ भयो। एबी क्वेसन स्टेट दैट द रेट अफ इंक्रीज अफ द प्रेशर इन अ पर्टिकुलर डिरेक्शन इज इक्वल टू वेट डेंसिटी अफ द फ्लुइड एट दैट पॉइंट। दिस इज हाइड्रोस्टैटिक ल। सो हाइड्रोस्टैटिक ल चाहिँ हाम्रो के भयो स्टेट भयो। अब हामीले इंटीग्रेसन गर्यौं भने हाम्रो के हुने भयो हाम्रो डेल पी इक्वल टू रो जी डेल जेड छ। सो मैले यसलाई इंटीग्रेसन गरेँ भने हाम्रो के हुने भयो पी इक्वल टू हाम्रो के आयो रो जी जेड चाहिँ आयो। अब हामीले हेऱ्यौँ भने हाम्रो पी भनेको के हो पी भनेको हाम्रो प्रेसर एटमोस्फेरिक प्रेसर हो। जेड भनेको हाम्रो के हो जेड भनेको हाइट अफ द पोइन्ट फ्रम द फ्री सर्फेस हो। सो मैले अब यहाँबाट जेड निकाल्यो भने जेड भनेको हाम्रो के आउँदो रहेछ पी अपन रो जी आउँदो रहेछ। सो पी अपन रो जी भनेको गामा हैन। सो यसरी हामी के निकाल्छौँ भन्दाखेरि यसरी चाहिँ हामीले प्रेसर डेप्थको रिलेसन चाहिँ प्रुभ गर्यौँ। सो यो भनेको हाम्रो के भयो यो भनेको हाम्रो प्रेसर डेप्थ रिलेसन भयो।